उत्पादन प्रविधि अवसर र रोजगार कृषि र कृषकको समस्या हाम्रो सरोकार. नमस्कार दर्शकबिन, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ. म कपिल खड्का. कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्याहरू प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यमको श्रृङ्खलामा हामीले नेपालमा रेनबो ट्राउट माछा पालन व्यवसाय सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ. दर्शकबिन, यति बेला हामी काभ्रे पनौती नगरपालिका वडा नम्बर एक स्थित खानी खोलामा छौँ, जहाँ रेनबो ट्राउट माछा पालन व्यवसाय सञ्चालन भइरहेको छ. र मसँग यति बेला यस फार्मका सञ्चालक हुनुहुन्छ. आउनुहोस्, उहाँलाई कार्यक्रम कृषि उद्यममा स्वागत गरौँ. सर, स्वागत छ हजुरलाई. धन्यवाद. ठिक छ, हामी तपाईँको फार्म भिजिट गरिरहेका छौँ, फार्ममा आएका छौँ, होइन? रेनबो ट्राउट माछा पालन व्यवसाय सञ्चालन गरिरहनु भएको छ. सुरुमा तपाईँको परिचय राखिदिनुहोस्, त्यसपछि बुँदागत रूपमा अरू कुराहरू म राख्छु. मेरो नाम जित तामाङ हो. हजुर, म यहाँ पनौती एकको बासिन्दा हो. पहिला चाहिँ गएको 7-8 वर्षदेखि यो सञ्चालनमा रहेछ, यो खोलेको चाहिँ सहकारीले. अनि अहिले आएर गएको 2 वर्षदेखि चाहिँ हामीले लिएर चलाइरहेको छ. नाम के राख्नु भएको छ फार्मको? मानेदेवन रेनबो ट्राउट. कस्तो छ बजार रेनबोको? व्यापक, यो तपाईँले पुऱ्याउनै सक्दैन. तपाईँ अब यहाँ अब माघ ठन्डा पोहोरसम्म हेर्दाखेरि 4 टन जति थियो, योपालि 5 टनले नि पुगेन. अनि अब यहाँको प्रोडक्सन तपाईँको 1.5-2 हुन्छ, तपाईँको 4 महिनामा सिद्धिन्छ. यहाँ पालेको 1 वर्ष पाले, 4 महिना सब बाहिरबाट ल्याउने. त्यसपछि अनि कहाँबाट लिएर आइरहनु भएको छ? अहिले हेलम्बु, नुवाकोट, ठोस्नी खोला छ, ठुल्ठुलो फार्महरू छ 8 ठाउँ. यो त सबसे सानो होला अब नेपालकै. अनि उनीहरूको अब भयङ्कर भएको छ नि, उनीहरूकोबाट ल्याइदिन्छ हामीलाई. त्यसरी गरेर पुर्याइरहेको छ, नत्र त सक्थेन. भनेपछि भुरा उत्पादन चाहिँ तपाईँले यहाँ गर्नुहुन्न? भुरा चाहिँ कहाँबाट ल्याउनुहुन्छ? यो पालि भोटे चौरबाट ल्याइयो, पाउँछ नुवाकोटतिर, मेलाम्चीतिर. कति दिने भुरा ल्याउनुहुन्छ र यहाँ ल्याएर कति दिनसम्म राख्नुहुन्छ र उत्पादन हुँदाखेरि चाहिँ कति महिना लाग्छ? हाम्रो यो पालि 3 महिना जतिको ल्याएको, त्यसलाई गर्दाखेरि लाग्छ अब 8-9 महिना जति त पाल्नै पऱ्यो. एउटालाई 200 ग्राम त बनाउनु पऱ्यो. त्यति गर्दाखेरि चाहिँ लाग्छ 9-10 महिना बल्ल छानेर बेच्न सुरु गर्ने. भनेपछि रेनबो ट्राउट प्रेमीहरूले कतिसम्ममा चाहिँ खर्च गरेर कति चाहिँ तिरेर चाहिँ यहाँ रेनबो ट्राउट खान सकिन्छ? खोइ अब एकचोटि त 1500 थियो, त्यो बेला नि खाइरहेको थियो मान्छेले, होइन? अनि अहिले चाहिँ धेरै भयो, 2 वर्षदेखि यति 1300 राखेको. कान्छ, हुन्छ, मान्छ. जस्तो कि तपाईँले अघि 1500, पहिला केही समय अगाडि चाहिँ 1500 पनि बेचिरहेको छु भनेर राख्नुभएको कुरा, होइन? अब अहिले आउँदाखेरि 1300 तपाईँले दिइरहनु भएको छ. तर कतिपय ठाउँमा चाहिँ कहीँ 1500, कहीँ 1300, कहीँ अझ त्योभन्दा पनि बढी प्राइसको चाहिँ फ्लक्चुएसन छ, होइन? सीमित प्राइस छैन. यो हुनुको कारण चाहिँ के हो, के देख्नुहुन्छ? यस्तो यो अब मेन यो पिकअप यहाँ पनि अलिक चल्ने भएर त्यस्तो भयो, होइन? एउटा चाहिँ अब उसमा मेन अब के अरे यो ट्राउट भनेर त चले ककनी हो, उनीहरूको नि अब यस्तै सानसानो राख्यो होटेलमा बेच्ने, होइन? त्यहाँ यहाँ यस्तोमा चाहिँ अलिक बढ्छ. तपाईँको जस्तै मेलाम्ची वहीँ हेलम्बुको पोखरी, पोखराको गण्डकी, त्यहाँ त अलिक महँगै छ क्या, होइन? यता ठोस्नी खोलातिर अलिक विकट ठाउँ, तर पोखरी ठुलो एकदम, धेरै पाल्ने धेरै भयो. अनि त्यहाँ चाहिँ सस्तो हुन्छ, उनीहरूको चाहिँ 1000-1100 पाउँछ. अनि उहाँबाट ल्याउँदाखेरि यताउता गर्दाखेरि अब यहाँ गर्नलाई चाहिँ 1300 गर्दाखेरि ठिकै छ, त्यस्तो उ त छैन, तर राम्रै छ. 300 राम्रै छ हो. तपाईँले ककनी चाहिँ अघि जोडी नै हाल्नुभयो, होइन? ककनी एक हिसाबले रेनबो ट्राउटको लागि त एउटा हब नै हो. तर यो ठाउँमा आएर चाहिँ रेनबो ट्राउट किन खाने त? यो ठाउँमा कि अब त्यो अब कसरी भन्ने, होइन? अब यस्तो काठमाडौँबाट नजिक मेन हाम्रो भक्तपुर हो, होइन? यहाँको 90% भक्तपुर, किनकि उनीहरूले नजिक यहाँ पर्छ, सूर्यबिनाकोट माथि चढेर यहाँ आइपुग्छ. काठमाडौँ उताकोलाई बालाजु उताबाट त्यता नजिक, ललितपुरकोलाई बडीखेल नजिक भएर, अनि भक्तपुरकोलाई यहाँ नजिक भएर मेन सबसे धेरै आउने उहाँहरू हो. त्यसैले नै यहाँ त्यस्तो चलिरहेको. अहिले चाहिँ बनेपातिरबाट नि हल्का, ललितपुरबाट थोरै
हामीले अघि फाटाफुट एक दुईजना कस्टमरको राय पनि लिएका थियौँ होइन तपाईँले चाहिँ यहाँ अब कस्टमर आइरहनुहुन्छ भिजिट गरिरहनु हुन्छ खाइरहनु भएको छ तपाईँलाई फिडब्याक चाहिँ कस्तो आइरहेको छ ठिक छ सबैले भन्छ अब राम्रो व्यवसाय गरेर बस्नु भएको रहेछ भन्छ होइन अलिक यसरी अब यहाँ आएर हेर्दाखेरि यस्तो काप्चोमा आएर यसरी गरेर बस्नु भएको राम्रै रहेछ ठिकै छ अब यो होटल नै थिएन पहिला त सरै कराएको गरेर पोहोर दसैँबाट सुरु गरेको यो नि अनि यो पनि राम्रै भइरहेछ अहिले चाहिँ भनेपछि तपाईँले रेनबो फार्म सँगसँगै होटेल व्यवसायमा पनि हात हाल्नु भएको छ यो के जरुरी थियो र सायद भयो होला माग्यो सबैले अब उनीहरू ककनी जाने त्यहीँ किन्यो त्यहीँ खानिदिन्छ अब यहाँ आयो यहाँबाट लिएर जाने तल होटेलतिर लानुपर्ने उनीहरू अब च्याउला होला नि त्यो गर्न नि जसरी यसो खोल्नु भने चाहिँ अनि के होला त नि ल गरौँ भनेर एउटा गरेको राम्रै भएछ जे होस् हजुर ठिक छ अब अलिकति माछाको व्यवस्थापनमा जाउँ है त रेनबो ट्राउट विगत लामो समयदेखि सञ्चालन गर्दै आउनुभएको छ फार्म पनि छ यसको प्रक्रिया चाहिँ कस्तो हुन्छ रेनबो ट्राउटको लागि चाहिने पानी कस्तो हो संरचना कस्तो हो कस्तो किसिमको पोखरी चाहिन्छ यो अलिकति बताइदिनुहोस् न है त यस्तो अब मेन चाहिँ भन्दाखेरि अब मूलको पानी चाहिन्छ भनेर भन्छ होइन यहाँको मूलकै छ चिसो चाहियो मेन चाहिँ तपाईँको अब तपाईँको मेलम्चीतिर मेलम्ची खोलाकै हाले हेर्नु अब के भन्नु होइन त्यो खोलाले नि हुन्छ अब नहुने भन्ने होइन अनि अब यो पोखरी हेर्दा त थरी थरीको हुन्छ तपाईँको सम्म ग्राउन्डमा चाहिँ सम्म ग्राउन्डमा त अब तपाईँको अब यस्तो रेस हो कि यस्तो बनाएर यसबाट अर्कोमा लाने छ तर हाम्रो स्लोप भएर माथिबाट तल तलबाट स्टेप स्टेप गरेर यसरी पाइप अनुसार त्यसरी झारेर गरिरहेको छ अहिले चाहिँ अब दाना पानीको व्यवस्थापन कुरा गरौँ पानी त भइ नै हाल्यो होइन चिसो पानी चाहियो मूलको पानी चाहियो तपाईँले मूलको पानी नै गरिरहनु भएको छ दाना चाहिँ कसरी ल्याउनु भएको छ कहाँबाट ल्याउनु भएको छ व्यवस्थापन कस्तो छ दानाको दाना उहाँ बालाजु मत्स्य विकास केन्द्रबाट छ हजुर त्यहाँको परिसरभित्रको एउटा दाना फ्याक्ट्री छ तर मत्स्य विकासले चलाएन उसले अर्कोलाई लिज दिएर चाहिँ अर्कोले चलाएछ हामीले चाहिँ त्यहाँबाट लिएर आउँछ अनि उनीहरूले रेडिमेड बनाएर दिन्छ कसरी छ भुर तपाईँको तिन स्टेप चार स्टेप छ यो दानाको नि भर्खर भुरा ल्याउनु भयो भने तपाईँको जिरो नम्बर भन्छ त्यसलाई 300 रुपियाँ लिन्छ त्यसपछि अनि एक नम्बर भन्छ त्यसलाई 250 एक नम्बर भन्छ अनि ठुलोलाई चाहिँ 4 नम्बर भनेर भन्छ यिनीहरूको चाहिँ 140 फुट छ किलोको अहिले देशमा युवा जनशक्तिहरू विदेश पलायन हुने क्रम जारी छ रोकिएको छैन तपाईँ एउटा युवा व्यवसाय सञ्चालन रेनबो ट्राउट बाछा पालन व्यवसाय सञ्चालन गरेर बसिरहनु भएको छ के भन्नुहुन्छ युवालाई खोज्नुहोस् आफ्नै ठाउँ नै पाइन्छ हेर्नु होइन के ठुलो सानो नभन्नु सुरुवात गर्नुहोस् पहिला सुरु एकैचोटि माथि कोही पनि पुग्दैन जे छ के छ तपाईँकोमा तपाईँको गाउँमा हुन्छ कि सहरमा हुन्छ के छ तपाईँको के विचार छ तपाईँको सोच्नुहोस् राम्रोसँग अलिकति स्टडी गर्नुहोस् गर्नुहोस् जसरी नै हुन्छ विदेश जानु परेन परेन तपाईँ विदेश जान्छ भने पढ्न जानु घुम्न जानु काम गर्न नजानु नेपालमै हुन्छ स्वरोजगार आफै हुन सकिन्छ सकिन्छ गर्न पऱ्यो अब सोचाइ नै नआएर पहिल्यै विदेश जान्छ भने त जहरी पनि पुग्छ त्यो मान्छे त उसलाई उसले पनि पुग्छ घर परिवारले पनि धकाल्छ गर्नु गर्छु भनेर अलिकति अब बाटो खोज्न पऱ्यो आफूले नि आएर कसैले केही दिने नै होइन गऱ्यो भने सकिन्छ जेमा नै छ नि अब व्यवसाय सञ्चालन गरिरहँदाखेरि कतिको आम्दानी हुन्छ मनकै आम्दानी लिन सकिन्छ सकिन्छ यस्तो तपाईँले यो आम्दानी के अरे यो व्यवसाय गर्नुहुन्छ भने दाना नि आफै बनाउनुहोस् किनकि अहिले हामीले किनेर ल्याउँदा हामीलाई एकदमै धेरै पर्छ होइन तपाईँले आफै प्रोडक्सन गर्नुभयो भने 100 रुपियाँभित्र 90 रुपियाँ पनि बन्छ अरे त्यही 90 हामीले 140 ल्याइरहेको छ हेर्नु त्यसले गर्दाखेरि हाम्रो चाहिँ अब कम्ती नै 50% चाहिँ अब जति ट्रान्जेक्सन हुन्छ पर इयरको त्यति चाहिँ दानाले खाइदिरहेछ तपाईँले आफैले गर्नुहुन्छ नि अब सामान सामान जोड्नुहोस् बनाउनुहोस् धेरै बच्छ त्यसले तपाईँको चाहिँ दाना आफैले बनाउनु भयो दाना छैन यहाँ अलिक ठाउँ मिलेन यो चिसो ठाउँ भयो कि होइन त्यसलाई अब सुकाउनु पर्छ के गर्नु यहाँ ढुसी लाग्छ त्यो भएपछि काम छैन त्यही भएर नभएको यहाँ चाहिँ अलिकति घाम पनि खासै त्यति लाग्दैन यहाँ त्यही भएर यहाँ नगरेको त्यति यदि तपाईँले यसरी गरिराख्नु भएको छ भने चाहिँ मेन एउटा सुझाव म यही दिन्छु दाना चाहिँ आफै बनाउनुहोस् भयङ्कर फाइदा हुन्छ तपाईँलाई त्यति गर्नुभयो भने चाहिँ दाना बनाउने प्रक्रिया चाहिँ के हुन्छ के थाहा छ होइन यस्तो अब 100 केजी दाना बनाउनलाई तपाईँको 40 केजी झिङ्गे माछा हुन्छ झिङ्गे माछा त्यति युज गर्दैन यो पाउँछ सिद्रा माछाहरू पाउँछ सिद्रा माछा 40 केजीमा त्यसपछि अनि चरहरू विभिन्न मिनरल्सहरू त्यसमा हाल्ने औषधीहरू के के एउटा लिस्टै दिन्छ नि त्यो बालाजुमा सोध्नु गयो भने उनीहरूले दिन्छ ल यसो यसो गर्ने यति क्वान्टिटी मिलाउने यति हाल्ने भने चाहिँ अनि त्यो हेरेर गर्न सकिन्छ दर्शकबिन रेनबो ट्राउट माछा पालन व्यवसाय हजुरहरूलाई हामीले देखाइरहँदा यो फार्ममा पनि रेनबो ट्राउट माछा प्रेमीहरू हुनुहुन्छ रेनबो ट्राउट माछा पालन टेस्ट गर्नका लागि आउनुभएका ग्राहक महानुभावहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ आउनुहोस् हामी यहाँ आउनुभएका ग्राहक महानुभावहरूलाई
यसको प्रतिक्रिया दिउँ। नमस्कार हजुर। नमस्कार। ठिक छ, तपाईँ हामी देख्न सक्छौँ रेनबो ट्राउट फार्ममा आउनुभएको छ, भिजिट गर्नुभएको छ, सम्भवतः रेनबो ट्राउट माछा टेस्ट गर्नको लागि आउनुभएको होला। कहाँबाट आउनुभयो पहिला परिचय राखिदिनुहोस्। भक्तपुर हामी 82 आएको हो, होइन? अब पुरानो घर चाहिँ खमा पनि हो, तर पनि यहाँ नौलो ठाउँ पनि हो, रमाइलो पनि लाग्यो। यसो साथीभाइ रमाइलो गर्ने ठाउँ पनि राम्रो पनि छ। यहाँको रेनबो ट्राउट माछा टेस्ट गर्नुभयो? हजुर, गर्नुभयो। कस्तो लाग्यो, स्वाद कस्तो पाउनु भयो? एकदम मिठो पनि भयो। अब महँगो भन्दा त्यति महँगो पनि होइन, होइन? अब बजारको माछा भन्दा पनि एकदम मिठो पनि छ। बजारको माछा कहाँको कहाँको माछा हामीलाई पनि थाहा छ, होइन? कहाँ तराईबाट ल्याउँछ, कहाँ कहाँ हामी जान त गयो नि, मेलुम चाहिँ गयो, सबै ठाउँमा गयो, जहिले त्यहाँको माछा हान्नु भएन। यहाँको चाहिँ अब सस्तो माछा आफैले चाहिँ पक्रे, आफैले खाने भएर चाहिँ यहाँ चाहिँ हामीलाई चित्त पनि बुझ्यो, राम्रो पनि भयो, मिठो पनि भयो एकदम। सहर बजारको माछाहरू भन्दा होइन, यहाँ फार्ममा आएर खाँदाखेरि के फरक छ? धेरै नै फरक छ। त्यहाँको कतिदिनको बासी हुन्छ हामीले थाहा पनि हुँदैन। यहाँको आफैले पक्र्यो, आफैले काट्यो, अनि उहाँले पकाइदिन्छ। धेरै पनि महँगो पनि छैन, जम्मा 150 रुपियाँ लिन्छ पकाएको। मिठो पनि लाग्यो, धेरै रमाइलो पनि छ, ठाउँ पनि राम्रो छ। हामीलाई त जहिले पनि यही आउनु लाउँदो रहेछ, हप्तामा एकचोटि। यो ठाउँको बारेमा अब साथीहरू पहिला आइरहेको थियो, जाउँ जाउँ न, माछा खाना यस्तो यस्तो पाउँछ भन्यो, त्यही भएर अब हामी रमझमको लागि हो यो खास। तपाईँ पहिला पनि आउनु भएको थियो? बिचोटि आइसक्यो। यहाँको ट्राउट टेस्ट गर्नु भएको छ? खाइसक्यो। कस्तो लाग्यो? अब अरू ठाउँमा होइन यस्तो माछा नपाउने रहेछ, अनि विशेष गरी त्यहाँ यहाँ आएर अस्ति हामी त्यहाँ कता हो एक ठाउँ गएको थियो, हिजो अस्ति मात्र गएको थियो एउटा पनि, त्यहाँ चाहिँ अलिक ठुलो ठुलो रहेछ कि त्यहाँ, त्यस्तो नि त्यहाँ पनि खायो। यहाँ दुई चाउमा चाहिँ भेट्यो हामीले, यहाँको राम्रो लाग्यो। यहाँको राम्रो, यहाँको चाहिँ अलिक सानो सानो पनि हुने रहेछ, जहिले पनि पाइराख्ने माछा त सहर बजारमा पनि पाइन्छ। हजुर, तपाईँ यहीँ आएर रेनबो ट्राउट खोजेर खानुको कारण? स्वादिष्टको लागि। बजारमा पाउने माछा कहाँ कहाँबाट ल्याएको हुन्छ, आइसमा राखेर ल्याएको हुन्छ, अब न मरेको न बाँचेको हामीलाई थाहा हुँदैन। अब यहाँ भयो आफैले मारेर होइन, आफैले जति चाहिन्छ निकालेर खान पाइने रहेछ। हामी भक्तपुरबाट हो, हामी ग्रुपै आएको छौँ 10-15 जना। हामी हप्ताको एकचोटि आउँछौँ यहाँ, किनभने यो माछाले हामी यो स्वच्छ वातावरणमा छ, आफैले पालेको भएर होइन, एकदम राम्रो छ। बाहिरको माछा भन्दा पनि यहाँ आफैले माछा मारेर आफैले पकाउने एउटा तरिका छ, एकदम राम्रो मलाई लाग्यो यहाँको। त्यही भएर हामी भक्तपुरबाट सधैँ हामी आउँछौँ हप्तामा 1-2 चोटि। त्यो माने दोकानको बारेमा चाहिँ हाम्रो भाइले थाहा पाउनु भएको रहेछ, यहाँ चाहिँ माछा व्यवसाय हुन्छ, ट्राउट माछा पाइन्छ भनेर, र चाहिँ अब त्यसको कस्तो हुँदो रहेछ त स्वाद माछाको हामी अलि पारखी नै छौँ, त्यही भएर आज अब विकेन्ड पनि मनाऊँ र माछाको स्वादलाई पनि स्वाद पनि लिउँ भनेर चाहिँ हामी यहाँ घुम्दै रमाइलो गर्दै ट्राउटको पनि एकदम स्वादिष्ट रहेछ, जस हामीले सुने अनुसार चाहिँ यसको स्वाद चाहिँ राम्रै लाग्यो। यहाँ अब सबै पालेको व्यवसाय गरेको पनि देखियो, एउटा नमुना पनि जस्तो लाग्यो। यस्तो यसरी चाहिँ अरूले पनि यही व्यवसाय सिकेर गर्न सकिन्छ जस्तो चाहिँ लाग्यो। जस माछा पनि मिठो छ, हामीले अब फ्रेस माछा खान खोजियो भने आएर यहाँ चाहिँ खाएर अब फ्यामिलीसँगै बसेर रमाइलो गरेर खाँदा हुन्छ। प्राइस बुझ्नु भएको छ? अफोर्डेबल यो चाहिँ अब किलोको चाहिँ 1300 पर्ने रहेछ। अब एक सबैजना फ्यामिली बसेर खाँदाखेरि चाहिँ ठिकै हुन्छ होला। रेनबो ट्राउट माछा पालनमा पनि विभिन्न समस्याहरू रहेका छन्। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानीसहित म आउनेछु, तर एकैछिनको विश्रामपछि। कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। हामी आजको कृषि उद्यमको श्रृङ्खलामा रेनबो ट्राउट माछा पालन व्यवसाय सम्बन्धी चर्चा गरिरहेका छौँ। यस क्षेत्रमा रहेको समस्या र समाधानको उपाय समेटिएको कुराकानी अबको क्रममा।
रेनबो ट्राउटमा समस्या चाहिँ बेला बेला रोग हुन्छ रोग आउँछ त्यो छालामा प्वाल सेतो दाग लाग्ने बित्तिकै ठुल्ठुलो प्वाल हुँदै जान्छ त्यसको लागि चाहिँ पहिलेदेखि नै रोग नलागोस् भनेर हामी चाहिँ यसको औषधि भनेको नुन पानी हो सबभन्दा मेन एक एक हप्तामा दुई दुई हप्तामा यो पोखरीबाट माछा थोरै पानीमा हालेर चाहिँ हामीले मुखमा जति हामीले तरकारीमा खान्छौँ त्योभन्दा पनि अलिकति कडा भए कडा पानी हालेर त्यसलाई घोलेर जब माछा छटपटिन थालेपछि अब पुग्यो भने चाहिँ पानी लगाइदिनुपर्छ त्यसको रोग समाधान त्यही हो औषधि हामी भिटामिन खुवाउँछौँ अनि यो पखेटामा देख्नु होला तपाईँले माछामा सानसानो सेतो दाग हुँदै आएपछि त्यो हरियो औषधि भन्छौँ हामी त्यो प्रयोग गऱ्यो भने त्यो हट्दै जान्छ मेन सबभन्दा रोग नलाग्नुको कारण एक एक हप्तामा चाहिँ नुन पानी चाहिँ रुगा खोकीको औषधि नै नुन हो यो रेनबो ट्राउट चाहिँ पहिले मानव दवन बचत सहकारीले सुरु गरेको अनि त्यसमा एक वर्ष पछाडि चाहिँ जिल्ला कृषिले 5,00,000 रुपियाँ दिएको थियो अनि पोखरी बढाउँदै गयो पोखरी बढाउँदै गएपछि अनि हामी 39 व्यक्तिले चलाएको थियो 39 व्यक्तिले चलाउँदा करिब करिब 8 वर्षको दौडानमा एकचोटि 5,00,000 नभा देखाए अरू बेला सबै घाटै घाटा हो अनि त्यस कारण मानिदौन बचत सहकारीले तपाईँकै बारीमा पोखरी बनाएको छ तपाईँले गर्नुहुन्छ भने अरू बाहिरको मान्छेलाई किनिदिनु नत्र तपाईँले गर्नुहुन्छ गर्नुहोस् भनेर चाहिँ उहाँहरूले जिम्मा दिनुभयो हुन्छ मेरै घर छेउ मेरै बारी हामी गर्छौँ भनेर चाहिँ हामीले सहकारीबाट चाहिँ हामीले जिम्मा लिएको अब अहिले रेनबो ट्राउट त एउटा समस्या कारणले गर्दाखेरि सञ्चालन हुन सकेन त्यति बेला खासमा समस्या के आएको थियो त्यति बेला 4 पोखरी थियो प्रचार प्रसार केही थिएन यही 4 पोखरीमा उत्पादन भएको माछा हामीले डोकोमा बोकेर काठमाडौँ टाउखेल विभिन्न होटल खोज्दै गयौँ काहीँ बिक्री हुन सकेन अनि बल्ल हामीलाई उसले सहकारी जिम्मा दिएपछि हामीले प्रचार प्रसार व्यापक रूपमा गऱ्यौँ र फेसबुकतिर पनि पुरा हालेर चाहिँ अहिले यो 4 होइन 6 पोखरी बनाउँदा पनि हामीले यहाँ उत्पादन गरेर भ्याएको छैन हामी मेलम्चीबाट चाहिँ वर्षको कमसेकम 30-40 लाखको चाहिँ रेनबो ट्राउट चाहिँ मेलम्चीबाट ल्याएर अनि यसरी चाहिँ बिक्री भइरहेको छ रेनबो बजार हामीले कतै लानु पाउँदैन यहीँ आँगनमै सिद्धिन्छ कतै लानु पर्दैन यहीँ उत्पादन चाहिँ भएन भने ग्राहक त्यत्तिकै रिसाएर फर्किने दिन भएको हुनाले हामीले जुनसुकै ठाउँबाट पनि यो ठाउँलाई यो पोखरीमा खाली कहिले पनि गरेका छैन सर यो हाम्रो अहिलेको युवावर्गहरूले विदेशको मुख मात्रै ताक्नु पर्दैन यस्तै रेनबो ट्राउट यहाँ त यस्तो यो हाम्रो फर्म मात्रै होइन यो 10 फर्म भए पनि बिक्री जी हुन्छ कहीँ जानु पर्दैन युवा साथीहरू विदेशी दौडिनुभन्दा आफ्नै देशमा केही गरौँ भनेर चाहिँ यो रेनबो ट्राउटको सुरुवात गरेर काम थाल्यो भने जति पनि रोजगार पाइन्छ तर पानी मुहानको चाहिन्छ बग्ने पानी चाहिन्छ पानी चाहिँ पोखरीमा छ 1 मात्रै पानी यहाँ बन्द भयो भने यो ट्रेनबो राउन्ड माछा चाहिँ मरिन्छ र कतै कहीँ जानु पर्दैन यो मेरो सल्लाह सुन्नुहुन्छ भने विदेश जानु पर्दैन हामी वडा अध्यक्षले पनि हामी वडा सदस्यहरू पनि सल्लाह दिन्छौँ तपाईँहरू बाहिर जानु पर्दैन तपाईँहरू चाहिँ कृषिमा दर्दा गर्नुहोस् हामी नगरले 50% चाहिँ तपाईँहरूलाई पहिले नै अनुदान दिन्छु तपाईँहरूले काँक्रो रोप्नुहोस् यो माछा मात्र होइन काँक्रो उत्पादन गर्नुहोस् अथवा गाईबस्तु चाहिँ सामूहिकमा चाहिँ गर्ने हो कि अथवा दर्दा गर्नुहोस् हामी चाहिँ तपाईँलाई 50% चाहिँ नगरबाट दिलाइदिन्छौँ तपाईँहरू आधी हाल्नुहोस् हामी नगरबाट आधी हालिदिउँ ल त्यसरी हालेर पनि यहाँ कृषि फर्म खोलेर विभिन्न तरकारी उत्पादन गरेका छ गाई भैँसी पालेर चाहिँ दुध उत्पादन गरेर बेचेका पनि छ अनि सबभन्दा मेन हाम्रो यो पनौती नगरपालिका वडा नम्बर 1 सबभन्दा कमाउने नै भने काँक्रो र काउली मुला रायो साग सबभन्दा पर्दैन माछा पालन मात्रै गर्नु पर्दैन एउटा जनताको प्रतिनिधि तपाईँसँग राज्य निकायसँगको नजिकता नवीनतम सुमुदुर एउटा सम्बन्ध पनि होला होइन हुन त तपाईँले एउटा पेसा त गरि नै अँगालिरहनु भएको छ त्यही भएर अनुदानको एउटा पहुँचमा त आउनुभयो तर यहाँ अति धेरै कृषक छन् जो चाहिँ अनुदान त के अनुदानको पहुँचमा पनि उनीहरू आउँदैन होइन अरूले थर्ड पर्सनले अथवा बिचौलियाहरूले चाहिँ त्यो पैसा चाहिँ खाइरह हुन्छन् हिनामिना गरिरहेका हुन्छन् होइन यस्तो राज्यको धुरीबाट चाहिँ पैसा चलखेल गर्नु दुरुपयोग गर्नु चाहिँ कतिको जायज हो
त्यो राज्यको धुकुटे हामी जनप्रतिनिधि जितेर आएपछि त्यो भ्रष्टाचार हामी कहिले पनि दिन दिएको छैन। यो ठाउँमा चाहिँ हामीले सक्दो तपाईँहरू आउनुहोस्, के गर्नुपर्ने, हामीले फर्म दर्ता गर्ने पर्ने, कहाँ जानु पर्ने, नगरपालिका हामी गइदेऊला, तपाईँहरू आउनुहोस्, विदेश जानु पर्दैन, आफ्नै खेतबारीमा अथवा रेनबो ट्राउट मात्रै होइन, मैले भनेको हरियो खोर्सानीदेखि लिएर डल्ले खोर्सानीदेखि लिएर कौली मकै अथवा भैँसी पालेर दुध उत्पादन गरेर बेच्ने त्यो गर्नुहोस्। अझ हामीले भैँसीमा पनि जोड्दैछौँ, हामीले हाम्रो पनौती नगरपालिका वडा नम्बर एकले भैँसी सुत्केरी भत्ता भनेर हामी 2000 दिने गरेका छौँ। पहिला हामीले हाम्रो घरको माउबाट चाहिँ हामीले ब्याउने बित्तिकै जन्म दर्ता गर्ने, उसको उसलाई 2000 गर्ने, त्यो माउबाट यहीँ त्यो पाटा पाठी हुर्केर चाहिँ त्यो फेरि त्यसलाई ब्याएर चाहिँ ब्याउनु गराएर पाल्नु सक्यो भने त्यो किन काठमाडौँमा धेरै बढी गयो, काठमाडौँ गर नगरोस् भनेर हामीले 5000-10000 चाहिँ त्यो बच्चाकोलाई पाएको पाठा पाठीले चाहिँ त्यसरी दिएको छ। त्यो त उचित होइन, त्यो अन्त होला हाम्रो यो पनौती नगरपालिका वडा नम्बर एकमा चाहिँ त्यसरी हामीले गरे पनि छैन, हामीले गर्नु पनि नपरोस्। हामीले जनतालाई हामीले तपाईँहरूले भोट दिनुभयो, हामीले जित्यौँ, तपाईँहरूको समस्या के आउनुहोस् हामीसँग भनेर हामीले हाम्रा दाजुभाइ दिदीबहिनी, किसान दाजुभाइ दिदीबहिनी र विदेश जाने हाम्रो युवा साथीहरूले पनि अब यसरी नजानुहोस्, यो प्रक्रियामा लाग्नुहोस्, कृषिमा लाग्नुहोस्, फर्म दर्ता गर्नुहोस् अथवा भैँसी पालन गर्नुहोस्, त्यसरी चाहिँ हामीले सुझाव सल्लाह चाहिँ हाम्रो भाइ बहिनीहरूले दिएर छ। यो ट्राउट पालन व्यवसाय गर्दाखेरि चाहिँ हामीले आम्दानी लाभ चाहिँ कतिको लिन सक्छौँ? आम्दानी भनेको यो माछामा रोग पहिलादेखि नै रोग नलागोस् भनेर नुन पानीदेखि लिएर पहिला नै सतर्क भयो भने कहीँ जानु पर्दैन, विदेशमा कमाउने पैसा यी रेनबो ट्राउटबाट पनि उत्पादन लिन सकिन्छ। यहाँ तपाईँको फार्ममा चाहिँ रेनबो ट्राउट खानको लागि त खोजी खोजी पनि आइरहनु भएको छ होइन? हजुर। तपाईँको यो रेनबो ट्राउट माछा पालन नै टेस्ट गर्नको लागि किन आउने सर्वसाधारण के भने बजारमा पाइने माछा र यहाँको रेनबो ट्राउट माछा आफ्नै हातले समाउने र नजिकैको जुन होटेलमा मेरो मात्रै नभनौँ यहाँतिर धेरै छन्, तपाईँहरू त्यहीँ लगेर खानुहोस्, हामी यहाँ मात्रै भन्दैनौँ रेनबो ट्राउट जे होस् यहाँ खान आउने मान्छेले 90% मान्छे चाहिँ ककनी अथवा मेलम्चीको भन्दा यहाँ स्वादिलो छ भन्ने कुरा चाहिँ हामीले सुनेर आएको छ, हामीले पनि खुसी लाग्छ। मूल्य पनि अलिकति अरू ठाउँको भन्दा अलिकति उचित नै छ? हजुर, अरू ठाउँमा भन्दा हाम्रो यहाँ कम नै छ, जस्तो हामी केजीको 1300 लिन्छौँ भने यता ककनीतिर हामीले सुनेको छ यहाँ 1300 रहेछ नि, ककनी त्यति टाढा पुग्दा हामीले 1600 लियो भन्ने कुरो पनि गरेका थियौँ। अस्ति म जिरी पनि गएको थियो भ्रमणमा नगरपालिकाबाट, त्यहाँ चाहिँ माछाको 1300 रे किलोको, एक किलो माछा पकाएको चाहिँ 800 रे, हामी चाहिँ 300 रुपियाँमा यसरी दिएको छ भने तपाईँहरूले किन 800 भन्दा, हाम्रो पोखरी टाढा, हामी होटलमा ल्याउँलाई कति टाढा, त्यो परिश्रमले हामीले चाहिँ यसरी चाहिँ लिएको छ, 800 चाहिँ लिएको रहेछ भनेर धेरै महँगो भयो भन्दा तपाईँहरू उहाँहरूले चाहिँ त्यही भन्नुभयो। रेनबो ट्राउट नभइकन हामी चाहिँ कृषि फर्म खोल्छौँ भने आउनुहोस्, वडामा आउनुहोस्, हामी उहाँहरूलाई 50% अनुदानमा हामी तत्कालै नगरबाट चाहिँ उपलब्ध गर्न सक्छौँ र सामूहिक हितमा चाहिँ गाई भैँसी पाल्नुहुन्छ भने त्यो पनि आउनुहोस्, हामी पाठा पाठी चाहिँ उहाँहरूलाई एक सुख नपर्ने गरी हामी नगरबाट चाहिँ अनुदान लिएर चाहिँ उहाँहरूलाई बिक्री सहुलियतमा दिन सक्छौँ। तपाईँ सूर्यविनायकबाट यता माडेदो मान्छे चल्ने बाटोमा महेश बस्नेतले चाहिँ उता 5 करोड हालिदिएको छ, हामीले नगरबाट चाहिँ उहाँ रानीकोटसम्म चाहिँ 1 करोड हालिदिएको छ, अब सिर्फ यहाँ रेनबो ट्राउटदेखि सूर्यविनायक पुगलाई सिर्फ 12 किलोमिटरभन्दा अरू पर्दैन, यो बाटो पिच हुँदैछ, चाँडै नै पिच हुँदैछ, यसको लागि बाटो टाढो मार्नु पर्दैन, यहाँ हामीले चाहिँ अब गाउँमा अरू बाटोमा भन्दा अब हामी भत्काउँदै भन्दा बनाउँदै जाने अब भनेर चाहिँ हामीले चाहिँ हाम्रो वडा नम्बर एकले चाहिँ बुढापोखरी रानीकोटको लागि चाहिँ प्रदेशले 1.5 करोड हालिदिएको छ, न्युरे खोला चिसापानीलाई हामीले 20 लाख हालिदिएको छौँ, जडिन न्युरे खोलालाई हामीले अब बिस्तारै पिचै गर्दै जाने अथवा ढलान गर्दै जाने भनेर चाहिँ यसरी चाहिँ सक्छौँ। जस्तै कि भनौँ न एउटा अर्घाखाँचीको कुरा गरौँ अथवा धनकुटाको कुरा गरौँ, धनकुटालाई एउटा एभोकाडोको हब भनिन्छ होइन, त्यसरी पनि यो ठाउँलाई रेनबो ट्राउटले चिनाउन सकिन्छ, सम्भव छ? एकदम सकिन्छ, यहाँ तल पनि बन्दैछ एउटा भाइले, यहाँ तल तपाईँ आउँदा आउँदै बाटोमा एउटा ठुलो घरमाथि छाउँदै गरेछ,
त्यहाँ पनि बन्दैछ यस्तो बनाउने ठाउँ त यहाँदेखि तलतिर त यस्तो फर्म त दस बाह्र बिसौँवटा अट्ने चाहिँ जग्गा छ आउनुहोस् त्यो हामी सहयोग गरिदिउँ गर्नु पऱ्यो गर्ने मनसे लिएर आउनुहोस् हामी सिकाइदिउँ रेनबो ट्राउट माछा पालन त एक उदाहरण मात्र हो यस्ता कयौँ सम्भावनाहरू छन् जसले रोजगारीका लागि विदेश नै जानुपर्छ भन्ने मान्यता र सिद्धान्तलाई सजिलै चिर्न सक्दछ हवस् त दर्शकबिन आजको कृषि उद्यमको श्रृङ्खला यति नै अर्को साता नयाँ विषयवस्तुसहित म उपस्थित हुने नै छु हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन बिजनेस प्लस बिजनेस फर्स्ट नमस्कार